guys, welcome to a new vlog. Today we are gonna do party charger 5, 3, 6, and 6. Her house. And see, there is rice. फेरि एकै साइडबाट आगो पाउँदैन त्यसले घुराको घुराइ गर्नुपर्छ See. हाय आमालाई पठाइदेऊ तिमीको आमालाई पठाइदेऊ जनवरी जनवरी यसो छुट्टी गर्ने छैन It's too beautiful. जनवरीको 1 तारिखको छुट्टी हो त पण्डितजी